नमस्कार। परिवर्तनको लागि साँचो सूचना यो हो गोर्खा टेलिभिजन एचडी। कार्यक्रम हो कोरोनाको सन्तासमा देश कोरोनाको सन्तासमा छ। नागरिकहरूको जनजीवन कष्टकरपूर्ण अवस्थामा गुज्रिरहेको अवस्था छ यतिखेर र दुईटा जिल्लाभन्दा बाहेक 75वटा जिल्ला यतिखेर निषेधाज्ञाको अवस्थामा छ र आगामी असारको 1 गतेपछि निषेधाज्ञाको मोडालिटी केही फरक हुने भनेर सरकारले भनिरहेको छ र त्यसमा काठमाडौँ उपत्यकाका 3टा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू त्यसको मोडालिटी तयार गर्न लागिरहेका छन् र ठ्याक्कै यही मोडल चाहिँ हुन्छ भन्ने कुरा आइसकेको छैन। यो बिचमा मानव अधिकारको कुराहरू गर्ने, मानव अधिकारको वकालत गर्ने धेरै सङ्घ सङ्गठनहरू संस्थाहरू छन् र मानव अधिकारको विषयमा हामीले गहिरिएर केलाएर हेर्ने हो भने आज बिहान दिउँसो बेलुका छाकटार धौधौ भएका मानिसको जनजीवन, नागरिकहरूको अवस्था कोरोनाको कहर सँगसँगै राज्यले कसरी हेरिरहेको छ र यो विषयमा मानव अधिकारवादीहरूले कस्तो आवाज उठाइरहेका छन् र कस्तो खालको भूमिका निभाइरहेका छन् भन्ने विषय महत्त्वपूर्ण हुन्छ र आजको कार्यक्रममा हामी यही विषयमा छलफल गर्छौँ। मानव अधिकार परिषद नेपालका प्रेसिडेन्ट अध्यक्ष तुलसी थापासँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। मैले पृष्ठभूमि अलिकति भने, हजुर, निषेधाज्ञाको बेला छ, मानव अधिकारको कुरा, अधिकार भन्ने बित्तिकै उसले यतिखेर पहिला त बाँच्न पाउनु पर्यो। रोगको डर त एकातर्फ छँदैछ, भोकको डर बढ्दै गएको छ, निषेधाज्ञाको लामो समय भएको छ, भोकको डरले मानवहरू एउटा पीडामा छन्। राज्यले मानिसहरूलाई अथवा नागरिकहरूलाई हेर्ने दृष्टिकोणमा यो वर्ष न कुनै राहतको कुनै कार्यक्रम आयो, न कुनै त्यस्ता खालका चाहिँ नि अप्ठ्यारो परेका मानिसहरूलाई सहजीकरण गर्नुपर्छ भनेर चाहे स्थानीय त चाहे सङ्घ चाहे प्रदेश कुनै 3टै राज्यको भूमिका देख्न सकिएन यो वर्ष। तपाईँ यसलाई कसरी हेर्दै हुनुहुन्छ? अनि यस्तो छ, यो मुलुकको आजको परिस्थिति जुन किसिमबाट गुज्रिरहेछ, विश्व नै आक्रान्त भएको बेलामा यो कोरोना भाइरसबाट प्रभावित भएर विश्व नै एउटा जटिल समस्यामा परिरहेको बेलामा नेपाल जस्तो विकासोन्मुख मुलुक र यहाँको सरकारले गर्नुपर्ने जुन भूमिका हो त्यसलाई चाहिँ अझ बढी सक्रियताका साथ राज्य चाहिँ सचेत हुनुपर्ने, नागरिकहरूको ज्यान, अहिले हजारौँ नेपालीहरूको चाहिँ ज्यान गएको छ यो कोरोनाको उसबाट भनेपछि यसलाई चाहिँ जति गम्भीरतापूर्वक लिनुपर्ने राज्यले र त्यो कुरामा जुन किसिमको पहल हुनुपर्थ्यो त्यो आजको स्थितिमा देखिएको छैन र अहिले नयाँ सरकार गठन भइसकेपछि अहिलेको स्वास्थ्य मन्त्रीज्यूले चाहिँ यो बारेमा म 2-4 दिनमै यसको राम्रो परिणामको लागि चाहिँ रिजल्ट म सर्वसाधारण आम नागरिकको लागि म त्यो कुरामा देखाउन तयार छु भनेर उहाँले जुन वचनबद्धता प्रकट गर्नुभएको छ त्यो चाहिँ एउटा उचित कुरा जस्तो देखिन्छ। तर उहाँको त्यो रिजल्ट, यसको परिणाम नआउन्जेलसम्म हामीले यसै हो भन्न सक्ने स्थिति छैन। आज देशको यत्रो आम नागरिकहरू कस्तो तडपिएर बसिरहेछ यो कोरोनाबाट। एक त त्यसको कारणले मान्छेहरू चाहिँ हजारौँको ज्यान गइरहेको बेलामा राज्यले यो मात्रै होइन, यो कोरोनाबाट प्रभावित भएर मान्छेहरूको धेरैको ज्यान जानु सँगसँगै यहाँ के छ भने भोकमरीबाट पनि जनताहरू आक्रान्त हुन लागिरहेछ। यो स्थितिमा सरकारले चाहिँ प्याकेजको व्यवस्था कुनै उहाँहरूलाई जो चाहिँ डेली वेजेज काम गर्ने मान्छेहरू, दैनिक जेलादारी गरेर जुन जीवन निर्वाह गरेको व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो पनि लाखौँको सङ्ख्यामा चाहिँ देशभरिमा मान्छेहरू छन्। ती व्यक्तिहरू चाहिँ भोलिदेखि भोकको चपेटामा पर्ने स्थिति भइरहेछ। उहाँहरूको लागि भनेर राज्य चाहिँ कुनै किसिमको एउटा राम्रो उहाँहरूलाई राहत प्याकेजहरू चाहिँ उपलब्ध गराउन नितान्त जरुरी छ। मुलुक अहिले विकासको कुनै पनि गतिविधि भइरहेको छैन। यहाँ त एउटा कुनै गतिविधि छ भने यहाँ राजनीतिक माहौल मात्रै चर्किएको छ। यो चाहिँ दिउँसोको टन्टलापुर घाम जस्तै आज राजनीति चाहिँ यति तातिएर अगाडि आएको छ। कोही सरकार जोगाउन, कोही सरकारमा नयाँ आउन र सरकारलाई ढाल्न र सरकारलाई चाहिँ के गर्ने र हामी कसरी सरकारमा पुग्ने, प्रतिनिधित्व गर्ने र हाम्रो सरकार कसरी बन्छ भनेर यो राजनीतिक दाउपेच मात्रै अहिले हेरिएको छ। जनताको मानव अधिकारको रक्षा अथवा उहाँहरूलाई चाहिँ जीवनयापन गर्न पाउने, बाँच्न पाउने अधिकारबाट नै जनता वञ्चित भएको जस्तो देखिन्छ। तर यसमा अहिले चाहिँ केही कुराहरू हामी मानव अधिकार कर्मीले पनि यो बारेमा सरकारलाई धेरै कुरामा चाहिँ सचेत गराएका छौँ र आग्रह पनि गरेका छौँ र यसमा चाहिँ जनताहरूलाई जुन किसिमबाट पीडा भइरहेछ आज मुलुकमा र जनताले त्यो खप्न सक्ने स्थितिमा छैन, यस्तो स्थितिलाई चाहिँ सरकारले मध्यनजर गरेर अब मध्यनजर दिएर अब यसलाई चाहिँ कसरी समाधान गर्ने अथवा उहाँहरूलाई चाहिँ जनताहरूलाई आज जुन पीडामा उहाँहरू हुनुहुन्छ भोलिदेखि देशभरि भोकमरीको हुन सक्छ। आज नेपाल सरकारको चाहिँ अस्तिको निर्णय अनुसार अथवा नेपालसँग भएको मौजात, खाद्यान्नको मौजात र विभिन्न औषधि उपचारको चाहिँ जुन मौजात हामी कहाँ मुलुकमा छ त्यो चाहिँ राजधानी लगायत विविध
विभिन्न देशको विभिन्न ठाउँमा भएको मौजातलाई हेर्दा अब 1 महिनाभन्दा बढीलाई चाहिँ औषधि र खाद्यान्नको पनि मौजात यहाँ देखिँदैन। यस्तो स्थितिमा संसारभरि चाहिँ यो कोरोनाको यत्रो प्रभावले गर्दाखेरि चाहिँ विश्व आक्रान्त भएको बेलामा छिमेकी मुलुक पनि त्यत्तिकै दिनको हजारौँ हजारको चाहिँ त्यहाँ ज्यान गइरहेछ। यो स्थितिमा चाहिँ खाद्यान्न आयात गर्ने अथवा खाद्यान्नलाई चाहिँ सञ्चित गरेर भोलि गएर यो कहिलेसम्म यो रहन्छ अथवा यो कोरोनाको चाहिँ प्रभाव कहिलेसम्म विश्वमा रहन्छ भन्ने कुराको अहिले वैज्ञानिकहरूले पनि यकिन गर्न सकिरहेको छैन। अहिले सेकेन्ड भेरिएन्ट छ, अब थर्ड भेरिएन्टमा चाहिँ बालबच्चाहरूको पनि ज्यान जाने जोखिम देखिएको भनेर WHO को रिपोर्टमा त्यो कुराहरू प्रष्ट रूपमा भनिसकिएको अवस्थामा हामी कहाँ अहिले तुरन्तै यो अहिलेको लकडाउनलाई चाहिँ निरन्तरता नदिएर पनि उपाय छैन। र अर्को कुरा के छ भने जनतालाई आज भुखमरीको चपेटामा पर्न लागिसकेर अहिले हजारौँ मान्छेहरू चाहिँ आज प्रसुति गृह काठमाडौँको थापाथली स्थित प्रसुति गृहको पछाडिपट्टिको एउटा खुल्ला चौरमा चाहिँ खोलाको बगर जस्तो ठाउँमा चाहिँ त्यहाँ चाहिँ चौरमा बसेर मान्छेलाई कुनै सङ्घ संस्थाहरूले चाहिँ हजारौँको हजार व्यक्तिहरूलाई चाहिँ त्यहाँ चाहिँ खाना दिइरहेछ बिहान बेलुका। त्यस्तै गरेर न्यू रोडमा दिइरहेछ। अरू देशको विभिन्न ठाउँमा त्यसरी दाताहरूले चाहिँ एउटा सङ्घ संस्थाहरूले चाहिँ त्यो एउटा सामाजिक अभियन्ताहरूले उहाँहरूले आफ्नो साथीभाइ सबैको सहयोग लिएर चाहिँ उहाँहरूले ती गरिब जनताहरूको लागि चाहिँ भुखमरीमा कोही कसैको पनि ज्यान नजाओस् भन्ने आधारमा जुन किसिमको भावना लिएर उहाँहरू अगाडि बढ्नुभएको छ त्यो निकै प्रशंसनीय छ। र उहाँहरूलाई त्यसरी सयौँ हजारौँ मान्छेहरूलाई चाहिँ त्यसरी खाना उपलब्ध गराउँदाखेरि राज्यले त्यसमा डिस्टर्ब गर्नु हुँदैन। योभन्दा अगाडि मैले देखेको थिएँ 2-4 ठाउँमा कि त्यहाँ चाहिँ प्रशासनको हस्तक्षेप पनि भएको भनेर। तर अझ यहाँ सरले भने जस्तो प्रशासनको हस्तक्षेप त प्रशासनले त एकद्वार प्रणालीबाट चाहिँ राहत वितरण गर्नुपर्छ भनिरहेको छ। जहाँसम्म चाहिँ सङ्घ संस्थाले चाहिँ कहाँ अप्ठ्यारो पर्यो को चाहिँ समस्या पर्नु भएको छ उनीहरूलाई छानेर दिइराखेको छ। तर प्रशासनले एकद्वार प्रणाली भन्दाखेरि त फेरि सामाजिक संस्थाहरूले अभियन्ताहरूले चाहिँ सहयोग गर्न नपाउने अवस्था अनि निषेधाज्ञा पीडितहरूको जीवन त थप कष्टकर बन्दै गयो नि त। त्यो पक्कै कुरा हो। त्यसमा के छ भन्दाखेरि राज्यले प्रशासनले के हेर्नुपर्छ भने जनतालाई दिन लागेको राहत त्यो चाहिँ कुनै राजनीतिक आधारमा अथवा राजनीतिक भावनाबाट चाहिँ प्रेरित भएर उहाँहरूले आफ्नो पक्षमा लिनको लागि भनेर वितरण गरिएको हो भने त्यस्तो कुरामा हस्तक्षेप गर्नु उचित हुन्छ। तर यो निस्वार्थको भावनाबाट चाहिँ त्यस्तो संस्थाहरूले जुन किसिमबाट अभियन्ताहरूले अभियान चलाएर गरिब जनता त्यस्तो भुखमरीमा पर्न लागेको व्यक्तिहरूलाई चाहिँ उहाँहरूले ज्यान बचाउनको लागि भनेर जुन खाद्यान्न विभिन्न कुराहरू उपलब्ध गराइराख्नु भएको छ त्यसमा राज्यले कुनै किसिमको पनि हस्तक्षेप गर्न जरुरी हुँदैन र यो गर्न उचित पनि छैन। र यसमा राज्यले मात्रै एकद्वार जसरी हजुरले भने जस्तो एकद्वार प्रणालीबाट गऱ्यो भने कि त राज्यले त्यो राहत दिने प्याकेज गर्नु पर्यो। जस्तो छिमेकी मुलुक भारतमा पनि के छ भने प्रत्येक परिवारलाई चाहिँ 50 किलो चामल र उहाँहरूलाई 2,000 रुपियाँ आइसी प्रत्येक नागरिकलाई पुग्ने गरी त्यहाँ चाहिँ उपलब्ध जुन सरकारले गर्यो त्यो किसिमको कि यहाँ राज्यले दिन सक्नु पर्यो। त्यो अहिले दिन सक्ने स्थिति छैन। अब तर भोलिको स्थिति गम्भीर हुँदै गयो भने त्यो पनि गर्न बाध्य हुनुपर्छ किनभने जनतालाई त बचाउनु पर्यो राज्यले। तर यहाँ के कुराको कमी भइरहेछ भने यहाँ होइन यहाँ लकडाउन मात्रै गरिदियो भने भोलि गएर चाहिँ कुनै यातायात सञ्चालन नहुने उद्योग धन्दा नचल्ने व्यापारहरू नहुने यस्तो किसिमबाट मात्रै लकडाउनले मात्रै यो कोरोनालाई हामी परास्त गर्न सक्ने स्थिति नेपालसँग त्यस्तो साधन स्रोत नभएको हुँदाखेरि विश्वले नै त्यो बारेमा उनीहरू गम्भीर भएर आज नासाको वैज्ञानिकहरूले समेत र यो उसले पनि आज आएर चाहिँ यो WHO ले पनि यो कसरी यो थर्ड भेरिएन्टलाई कसरी कन्ट्रोल गर्ने अथवा यसमा न्यूनीकरण कसरी हुने अथवा जनता त्यसबाट सुरक्षित कसरी हुन सक्छ भनेर गम्भीर रूपमा लिएको र हिजो मात्रै संयुक्त राष्ट्र होइन अमेरिकाबाट चाहिँ संयुक्त राज्य अमेरिकाबाट चाहिँ त्यहाँको राष्ट्रपतिज्यूबाट वार्डेनबाट चाहिँ के भन्नुभयो भने यो चाहिँ हामी चाहिँ 50 करोड चाहिँ भ्याक्सिन चाहिँ संसारभरिको गरिब मुलुक र विभिन्न अविकसित मुलुकहरूलाई हामी वितरण गर्ने उसमा तयारीमा छौँ भनेर उहाँहरूले आफ्नो पार्लियामेन्टबाट पास गरेको छ। र त्यसले गर्दाखेरि खुसीको कुरा हुँदाहुँदै पनि आज आएर चाहिँ जुन यो 60 देखि 64 वर्षको नागरिकहरूलाई वितरण गर्ने भनेर जुन खोपहरू पहिलो खोप चाहिँ वितरण गर्ने भनेर चीनबाट मित्र राष्ट्र चीन सरकारबाट चाहिँ प्राप्त भएको 10 लाख खोप वितरण गर्न भनेर 2 दिनलाई वडा कार्यालयहरू काठमाडौँको राजधानीको 32 वटै 33 वटै वडामा चाहिँ वितरण गरिएको थियो। म त्यसमा अनुगमनमा जाँदाखेरि मैले विभिन्न ठाउँमा हेर्दाखेरि के भयो भने त्यहाँ चाहिँ 60 देखि 64 वर्षसम्मको यो चाहिँ दिने भनेर उहाँहरूलाई
भनिराखेकोमा त्यहाँ त 18-20 वर्षको पनि युवा युवतीहरू गएर लाइनमा बसेर अनि त्यहाँ जबरजस्ती उनीहरूले आफूले भ्याक्सिन लिइराखेको पनि हामीहरूले प्रत्यक्ष भनेको यसको अर्थ त के शक्तिको दुरुपयोग पहुँचको दुरुपयोग हो कि अथवा चाहिँ यसमा चाहिँ व्यवस्थापन गर्न नसकिया हो? यो पहुँचको दुरुपयोग पनि छ केही पर्सेन्ट 20% जति र त्योभन्दा बढी के छ भने यो चाहिँ जुन किसिमबाट यो माग बढ्दो छ माग अनुसारको चाहिँ आपूर्ति छैन। अब यहाँले भन्नुभयो जस्तो अमेरिकाको पार्लियामेन्टबाट अमेरिकाको राष्ट्रपतिले विकसित केही र चाहिँ अल्प विकसित मुलुकहरूलाई चाहिँ नि वितरण गर्ने, नेपालमा खोप ल्याउने क्रममा पनि हामी अहिले देख्छौँ भ्रष्टाचार। हामी एउटा सामान्य स्वास्थ्य उपचारमा यस्तो संवेदनशील क्षेत्रमा त्यसभित्र पनि अहिले कोरोनाको महामारीको बिचमा हामी भ्रष्टाचार गर्छौँ भने अरू बाँकी कुरामा हामी के गर्छौँ? यो विषयमा यहाँ जस्तो मानव अधिकार सङ्घ संस्थाहरूले कसरी हेरिरहनु भएको छ? होइन, यसमा यसरी हेर्नुपर्छ। किन भन्दा यो चाहिँ हामी कहाँ भ्रष्टाचार हुने मुलुकहरूमा हाम्रो चाहिँ 114औं नम्बरमा छ। तर त्यस्तो भन्दाखेरि हामीले चाहिँ त्यसमा गौरव गर्ने होइन कि हामीले यसलाई चाहिँ कसरी न्यून गर्ने भन्ने र यस्तो किसिमको भ्रष्टाचार हुन नदिने भनेर चाहिँ जनताको जीवधनको सुरक्षाको लागि भनेर अथवा उहाँहरूको जीवन रक्षाको लागि भनेर यस्तो भ्याक्सिनलाई चाहिँ आयात गर्ने र त्यसलाई चाहिँ सही रूपमा जनताको माझमा जनतालाई वितरण गरेर जनतालाई चाहिँ सुरक्षित राख्नलाई राज्य गम्भीर हुनुपर्ने कुरामा यसमा चाहिँ कमिसनको कुरामा बाहिर मिडियाहरूमा व्यापक रूपमा आएको छ र त्यसमा चाहिँ यसमा उहाँ जुन किसिमबाट भ्रष्टाचार गर्न चाहिँ व्यक्तिहरू संस्थाहरू र त्यस्तो व्यक्तिहरूले चाहिँ यो घटना घटाउन अथवा आफ्नो भ्रष्टाचारबाट चाहिँ अकुत सम्पत्ति आर्जन गर्न उद्योग व्यापारमा लागेका व्यक्तिहरू समेत यसमा संलग्न भएको देखिन्छ। यस्तो हुनु यो नेपाल आफ्नो मुलुकको लागि पनि दुर्भाग्यको कुरा हो र उहाँहरूले पनि आफ्नो परिवार घर सम्झेर पनि इमान्दारिता देखाउनु पर्ने। मैले चाहिँ एउटा औषधिमा यो आयात गर्ने भ्याक्सिन विभिन्न कुराहरूमा चाहिँ मैले यति भ्रष्टाचार गरिरहेको छु, मेरो परिवारलाई पनि भोलि गएर कोरोना अथवा यसबाट चाहिँ प्रभावित भयो भने भोलि उहाँहरूको पनि जीव ज्यानको सुरक्षाको आवश्यकता पर्छ, मैले यस्तो गर्नु उचित होइन भन्ने कुरा उहाँले एउटा मानवताको हिसाबले पनि सोच्नुपर्ने हो। तर हामी कहाँको यस्तो व्यापार गर्ने व्यक्तिहरूमा त्यस्तो किसिमको गलत भावनाहरू भएको देख्दाखेरि चाहिँ हाम्रो जस्तो गौतम बुद्ध जस्तो जन्मेको मुलुक नेपाल, जहाँ चाहिँ त्यस्तो संसारलाई आज गौतम बुद्धको नाम लिँदा आधा विश्व झुकेर उहाँलाई प्रणाम गर्छ, त्यस्तो गर्ने मुलुकमा हामी जन्मेका छौँ। तर हामी कहाँ यति अपराधीकरण भइरहेछ, यहाँ सडकमा मान्छे कोही खान नपाएर ऊ चाहिँ बेहोस भएर ढलिरहेको छ भने त्यहाँ कोही आएर उसलाई चाहिँ उठाएर हस्पिटल अथवा उसलाई केही गर्नुपर्छ भन्ने भावनामा हामी छैनौँ। हामी चाहिँ एकदम क्रिमिनल क्यारेक्टरमा चाहिँ हामी अगाडि एकदम उद्धत भइरहेका छौँ। यहाँ जुन किसिमको भावना हुनुपर्ने त्यस्तो किसिमको नेपालीमा त्यो छैन र यो गर्नेमा चाहिँ राजनैतिक दलहरू यहाँ त लुछाचुँडी छ। उहाँहरू कहिले सत्तामा पुग्ने, आफूले त्यहाँ गएर चाहिँ एकदम आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो परिवार, आफ्नो नातागोता, आफ्नो भित्रको मेरो मान्छे भन्नेतिर मात्रै उहाँहरूले हेरेको छ। यस्तै क्रममा त अब यो चाहिँ प्रवृत्ति बढेर गएको छ, किनभने त्यहाँ चाहिँ दक्ष व्यक्तिहरू राख्नु पर्यो, योग्य व्यक्तिहरूलाई चाहिँ त्यस्तो ठाउँमा नियुक्ति हुनु पर्यो। भोलि गएर चाहिँ अब हाम्रो संसारभरिमा चाहिँ नेपालको 18वटा मुलुकमा चाहिँ दूतावासहरू छ, तर ती दूतावासहरूले अहिलेसम्म के गरे त? दूतावासबाट उहाँहरूले त डिप्लोमेट मिसनमा बसिसकेपछि उहाँहरूले त नेपालको हितमा भनेर उहाँहरूले काम गर्नुपर्ने। त्यहाँ दूतावासमा राजदूत भएर जाने व्यक्तिहरू त एउटा रिटायर्ड लाइफ त्यहाँ चाहिँ इन्जोय गर्नको लागि उहाँहरू जाने, बेलायत, अमेरिका, स्विजरल्यान्ड, डेनमार्क, नर्वे, जर्मन, जापान जस्तो देशमा बसेर उहाँहरू यस आराम गरेर यहाँ त रिल्याक्स गर्न भनेर उहाँहरूलाई चाहिँ नेपालबाट पठाइएको जस्तो भएर बसिराख्नु भएको छ। उहाँहरूले यो यत्रो कोरोनाको प्रकोप हुँदाखेरि यहाँ राष्ट्रपतिज्यूबाट प्रधानमन्त्रीले चाहिँ आफूले रिक्वेस्ट गरेर चाहिँ हाम्रो नेपाली गरिब जनताहरूको लागि देऊ भनेर हाम्रो ब्रिटिसमा हुने नेपाली सेनाहरूले चाहिँ गोर्खा सैनिकमा भर्ती भएका सेनाहरूको आधारबाट चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ माग्नुपर्छ ब्रिटिस सरकारसँग कि तपाईँहरूको लागि हाम्रो नेपालीहरूले चाहिँ गोर्खा फौजले चाहिँ कति ठुलो सहयोग गरेको छ, त्यस्तो गोर्खा फौजको परिवारको लागि तपाईँहरूले यो भ्याक्सिन उपलब्ध गराऊ भनेर देशको प्रधानमन्त्रीले, सरकार प्रमुखले भनिरहेको बेलामा राष्ट्र प्रमुखले रसा जस्तो मुलुकलाई, अरू मुलुकहरूलाई, भारत जस्तो छिमेकी मुलुकको राष्ट्रपतिज्यूलाई अनुरोध गरेर यसरी भ्याक्सिनको लिनलाई चाहिँ उहाँहरूले अनुरोध गरिराखेको बेलामा व्यक्तिहरूले चाहिँ आफ्नो कमिसनको आधारमा मलाई यति % कमिसन नभइकन म यो चाहिँ राज्यलाई दिन सक्दिनँ, म दिन्न भनेर, अथवा मैले इम्पोर्ट गरेको आधारमा चाहिँ मलाई कमिसन चाहिन्छ भनेर डिमान्ड गर्नु यो साह्रै लज्जाजनक कुरा हो। यो कमिसन डिमान्ड गर्ने सँगसँगै सर अब यो राज्यले त्यस्ता खालका चाहिँ व्यवसायीलाई जसले चाहिँ आयात गर्नुहुन्छ उनीहरूलाई कारबाही गर्न नसक्नु पनि त फेरि राज्य आफै कमजोर हो कि राज्य चुकिरहेको भन्ने देखिन्छ नि त। त्यो त पक्कै कुरा हो, किनभने सरकार भनेको त, स्टेट भनेको त त्यस्तो चिज हो नि, स्टेटले चाह्यो भने भोलि जुनसुकै निर्णय पनि गर्न सक्छ।
आज यहाँ 50 लाख भ्याक्सिन ल्याउनको लागि त्यति ठुलो राज्यसँग भएको पैसाबाट पनि उहाँहरूले ल्याउन सक्छ नि त, किनभने जनताको हितको लागि आज विकास निर्माण छैन, केही छैन, आज देश ठप्प छ। यो त डेडलक जस्तै भइरहेछ नि त यो मुलुक त। आज यस्तो स्थितिमा पनि सरकार चाहिँ गम्भीर भएर यो बारेमा चाहिँ सोचेर के गर्नुपर्छ जनताको लागि, हामी चाहिँ जनताको लागि हौँ भन्ने। यति बेला त यहाँ त के हो भने कुनै पनि पार्टीको एमालेको सरकार छ अहिले, एमालेको सरकारले नै मैले नै यो देशको जनताको लागि हितमा काम गर्नुपर्छ भनेर मात्रै उहाँहरूले जिद्द गर्नु अथवा आफ्नो अडान लिनुपर्ने जरुरी छैन। यहाँ माओवादीले पनि राम्रो काम गरे हुन्छ, काङ्ग्रेसले पनि राम्रो काम गरेर यस्तो बेलामा जसलाई सहयोग गर्नुपर्छ, जनताको हितमा मात्रै हामी लाग्नुपर्छ। हाम्रो अहिले अरू कुरातिर हाम्रो ध्यान जानु हुँदैन। हामी त जनताको लागि मात्रै राजनीति गरेका हौँ र नेपालको उन्नति प्रगति, नेपालको विकासको लागि हामी हौँ। हामी व्यक्तिगत स्वार्थको लागि छैनौँ भनेर उहाँहरूले उदाहरणीय काम गर्नुपर्छ। तर यहाँले भने जस्तो जनताको हितको लागि त जनता त भोट दिने बेला मात्रै भोट हाल्नु, अहिलेपछि त जनतै होइन भन्ने भयो नि त राजनीतिक दललाई त। यो कुरा पक्कै हो, यो देखिएको छ। आवाज त जनताले त हामीलाई हाम्रो सरकार छ, हाम्रो नेतृत्व छ, हाम्रो पार्टी छ, हामीले हिजो भोट दिएर जितायौँ, त्यसको परिणाम हामीले लिन्छौँ भन्ने कुरा त अनुभूत नै गर्न पाएन। त्यो त 100% हो। किन भन्दाखेरि राजनीतिक नेताहरूमा हुन त उहाँहरूसँग अनुभव छ। 14 वर्ष 13 वर्ष जेल अहिलेको प्रधानमन्त्रीज्यू बस्नुभएको छ। अब अरू नेताहरू त्यस्तै 10 वर्ष 5 वर्ष बस्नुभएको छ। हरेक पार्टीको नेताहरू जेल बस्नुभएको छ। तर यहाँ जेल नबस्ने भनेको माओवादी पार्टीको चाहिँ प्रचण्डजी र बाबुराम भट्टराई मात्रै र माधव नेपाल हो जेल नबस्ने नेता। अरू सबै प्रायःजसो नेताहरू जिल्ला स्तरीय अथवा केन्द्रको हुने सांसद मन्त्री भइसकेका व्यक्तिहरू पनि यसमा चाहिँ जेल बसेको उदाहरण छ। तर त्यस्तो भइसकेपछि हाम्रो यो मुलुकको हितमा उहाँहरूले चाहने हो भने, उहाँहरू इमान्दारिता देखाउने हो भने, उहाँहरू यस आराम र आफ्नो चाहिँ परिवार सबैलाई सम्पन्नता बनाउने र भ्रष्टाचार गरेर मात्रै अकुत सम्पत्ति आर्जन गर्ने भन्ने सोच नराखेर उहाँहरूले इमान्दारिता मात्रै देखाउने हो भने नेपालको यो हामी गरिबीको उसको 114औं नम्बरमा हाम्रो चाहिँ हामी गरिबीको उसमा छौँ भन्ने कुराको सर्टिफिकेट लिएर हामी त्यस्तो त्यो आइडी कार्ड लिएर चाहिँ हिँड्नुपर्ने स्थिति हुँदैन थियो। र यो इमान्दारिता उहाँहरूले देखाएको खण्डमा 10 वर्षभित्रमा नै नेपालको कायापलट हुनसक्छ। आज सिङ्गापुर 10 वर्षभित्रमा कहाँबाट कहाँ पुगेको छ। तर यहाँले भन्नुभयो जेल जीवन बिताउने कुरा, जेल जीवन बिताएर आइसकेपछि त आजीवन नै यो पार्टीको चाहिँ नेतृत्व अथवा चाहिँ सरकार नेतृत्व मैले गर्ने हो, मैले जे गर्ने हुन्छ भन्ने भयो। त्यो जेल जीवनको चाहिँ कथाले गर्दाखेरि त नेताले त देशको नेतृत्व एकलौटी आफ्नै ढङ्गले शासन सत्ता सञ्चालन गर्दै गर्दाखेरि आज हामी मानवाधिकार कुरा गर्छौँ भने मानिसको जनजीवन कष्टकर छ। आज हामी नेपालमै बस्न सक्ने बाटो नभएर विदेशतिर पलायन भएका छौँ। कोरोनाको महामारीमा हामी सहरमा बस्न नसकेर गाउँतिर फर्केर गएका छौँ। गाउँ फर्केर पनि त्यहाँ बसेर पनि अब अहिले खाद्यान्नको चाहिँ अभाव हुन थालिसकेको छ, खाद्यान्न सङ्कट आउन थालिसकेको छ। यसो त भोलि भोकमरी बढ्नेवाला छ। खोइ त मानवताको विषयमा, आम नागरिकको विषयमा, जनजीविकाको विषयमा, जीवनशैलीको विषयमा आफू ऐसा आराम गर्ने अनि जीवनशैलीको विषयमा बुझ्नु पर्दैन। भोलि जनताले यसको चाहिँ उहाँहरूलाई परिणाम पाउनेछ। जनताबाट चाहिँ यस्तो किसिमको जुन क्रियाकलाप आज भइरहेछ त्यसले गर्दा भोलि अब निकट भविष्यमा चुनाव हुँदैछ, स्थानीयको चुनाव अब 1 वर्षभित्रमा हुँदैछ, त्यस पछाडि अरू उसको चुनाव हुन्छ। यो स्थितिमा जनताले चाहिँ अब यसमा हामीले कस्ता जनप्रतिनिधिहरूलाई चाहिँ हामीले प्रतिनिधिको रूपमा छानेर उहाँहरूलाई चाहिँ भोट दिएर उहाँहरूलाई विजय गराएर पठाउनुपर्छ भन्ने कुरामा त अब जनताको हातमा छ। तर जनताले यो कुराहरूमा धेरै गम्भीरतापूर्वक लिएको मैले बुझ्छु विभिन्न ठाउँमा। तर यहाँ के छ भने यो राजनीतिक दाउपेचको कारणले यसरी सत्ता मेरो हातमा जहिले पनि हुनुपर्छ, म चाहिँ जहिले पनि चेयरमा त्यस्तो उसमा पावर एक्सर्साइज गर्ने ठाउँमा बसिरहनुपर्छ भन्ने भावनामा उहाँहरू जानु भनेको यो एकदम गलत कुरा हो। अरू संसारको देशहरू, नेल्सन मण्डेला जस्तो 35 वर्ष जेल बसेको मान्छे आज संसारको उसको त्यस्तो भएर उहाँले चाहिँ युएनको उसमा पनि प्रतिनिधित्व गरेर उहाँ चाहिँ त्यहाँको अध्यक्ष प्रेसिडेन्ट भएर बस्नुभयो। त्यस्तो उदाहरणीय कामहरू संसारभरिको एउटा छिमेकी मुलुक म के हेर्छु भने यो यति पपुलर टेलिभिजन मार्फत यो चाहिँ हाम्रो यो गोर्खा टेलिभिजन मार्फत म के भन्छु भन्दा यो चाहिँ कस्तो छ भन्दाखेरि छिमेकी मुलुक भारतलाई हामी हेरौँ न, त्यहाँ एउटा रेलमा ट्रेन जस्तो त्यहाँको यातायातको एउटा ट्रेनमा चाहिँ चिया बेच्ने मान्छेको छोरा आज चाहिँ विशाल भारतको 1 अरब 25-40 करोड पुगिसके पपुलेसन भएको विशाल भारतको चाहिँ आज प्रधानमन्त्री 2/3 सरकारको चाहिँ उहाँ प्रतिनिधित्व गरेर देशको प्रधानमन्त्री हुनुहुन्छ। आज उहाँको आमा चाहिँ भोट हाल्न जाँदाखेरि उहाँ चाहिँ अटो रिक्सा चढेर चाहिँ उहाँले 20 रुपियाँ तिरेर उहाँ चाहिँ भोट दिने ठाउँमा उहाँ त्यो भोट
हुने निर्वाचनको भोटिङ गर्ने ठाउँमा चाहिँ उहाँ त्यसरी मतदान केन्द्र पुग्नुहुन्छ भने आज हाम्रो यहाँको चाहिँ असनको इन्द्रचोक अथवा असनकोमा चाहिँ सागसब्जी किन्नलाई चाहिँ मन्त्री अनि एकदम हाई प्रोफाइलको व्यक्तिहरूको परिवारको मान्छेहरू चाहिँ मिसेसहरू छोरीहरू बुहारीहरू चाहिँ सरकारी गाडी लिएर उहाँहरू सपिङ गर्न चाहिँ त्यहाँ सागसब्जी भेजिटेबल अनि आफ्नो किचनको लागि आवश्यक पर्ने सामान किन्न उहाँ जानुहुन्छ। यसो हुँदा त थापा सर अहिले हामीले बुझ्ने भने त नेतृत्वमा पुगेपछि भने त देश मेरै कब्जामा हो मेरै हातमा हो मैले जे गर्ने हुन्छ भन्ने हो यो देखिएको छ। यो प्रवृत्ति हुनु एकदम दुःखद कुरा हो। यो चाहिँ के छ भने जसले पनि पाएसम्म आफ्नो अवसर पाएसम्म आफ्नो पद भएसम्म त लुट्न सक्ने त लुटे भयो भन्ने देखियो नि त। यो त पक्कै भइरहेछ। यो किनभने जनताको अगाडि सबैको अगाडि यो सूर्यको घाम जस्तै छर्लङ्ग छ। यसमा केही लुकाउनु पर्ने कुरै छैन। सबै कुरा यहाँको पोलिटिसियनहरूले गरेको क्रियाकलापहरू त सबै पुरा न्याकेट छ। यसमा कुनै ढाकछोप गरेर लुकाएर त्यसमा चाहिँ भित्री कुरा के होला भनेर सोच्नै पर्दैन। यहाँ त भोलि हुने क्याबिनेट डिसिजन पनि यहाँ चाहिँ विभिन्न डिप्लोमेट मिसनहरूलाई पहिले थाहा हुन्छ कि भोलि नेपालको क्याबिनेटको यो यति गतेको क्याबिनेटमा चाहिँ यो कुराहरू चाहिँ पास हुँदैछ भनेर यो दूतावासहरूलाई चाहिँ त्यहाँको यो चाहिँ यो पोलिटिक्स यो चाहिँ हेर्नेहरूलाई पोलिटिकल हेर्ने जुन फर्स्ट सेक्रेटरीहरू अथवा त्यहाँको चाहिँ डिसिएमहरू एक्सिलेन्सीहरू हुनुहुन्छ उहाँहरूलाई पहिले नै जानकारी हुन्छ कि यहाँ यो डिसिजन हुँदैछ भनेर। र अरू संसारको देशमा 72 घन्टाभन्दा 24 घन्टाभन्दा पछि र 72 घन्टाभित्रमा मात्रै क्याबिनेट डिसिजन बाहिर फ्ल्यास हुन्छ। हामी कहाँ त क्याबिनेट डिसिजन हुनुभन्दा अगाडि नै त्यो कुरा बाहिर आइसकेको हुन्छ। सूचना चाहिँ सञ्चित गर्ने सूचना कुन सूचना लुकाउनु पर्ने कुन सूचनालाई जोगाउनु पर्ने भन्ने नै भइदिएन। पटक्कै छैन। पुरै न्याकेट भनिहालेँ। यहाँ नेपालको पोलिटिक्स यस्तो व्यक्तिहरूलाई थाहा छ कि यहाँ त खाली सिसी पुराना कागज अनि यो जुन रिक्सा साइकलमा चाहिँ जुन सागसब्जी बेचेर बिहारको उहरूले व्यापारीहरूले यहाँ ल्याएर व्यापार गरेर घर घरमा आएर त्यस्तो चिजहरू दिन्छन् बेच्छन् त्यस्तो व्यक्तिहरूले थाहा पाउने स्थिति भइसक्यो भनेको नेपालको राजनीतिमा। यतिखेर हामी छोटो विश्राममा जान्छौँ। विश्रामसँगै हामी आउँछौँ। हामी कोरोनाको सन्तासमा देशमा आज विशेष गरी हामी मानव अधिकारको विषयमा कुराकानी गर्दैछौँ। छोटो विश्रामसँगै आउँछौँ। विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय अस्पताल समिट अस्पताल अब नयाँ सेवा सहित तपाईहरू माझ। हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग सेवा। बहिरङ्ग सेवा अन्तर्गत जनरल फिजिशियन सेवा, ग्यास्ट्रो, थाइराइड, सुगर, नाक, कान, घाँटी, आँखा, मुटु रोग, युरोलोजी, मानसिक रोग, न्युरो परामर्श, हाड जोर्नी र गाइनोकोलोजी, आधुनिक अपरेसन कक्ष, इन्डोस्कोपी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, साथै डायलोसिस सेवा पनि। समिट हस्पिटल प्राली, लोकन्थली, भक्तपुर। फोन नम्बर 01 66 31 736 66 31 120। हामी गुणस्तरीय सेवामा कटिबद्ध छौं। मनमा जोस जागर बढ्दैछ। युरो 2020 छाउँदैछ हरेक घर। फुटबलमै हुँदैछ गाउँ सहर। मेरो समर्थन मेरो मनको अर्को देशलाई, शुभकामना छ मेरो मनको अर्को देशलाई। बस एक गोल ज्यादा काफी छ गेम जित्नलाई। मेरो मनको दोस्रो देशमाथि उठ
स्पोर्ट्स च्यानलमा आफ्नो मनको दोस्रो देशलाई चियर गर्नुहोस्। साथै डिश होमको एपबाट आफ्नो मोबाइल वा ल्यापटपमा 7 दिनसम्मका म्याचहरू, हाइलाइट्स र प्रिपोस्ट प्रोग्राम पनि हेर्न सक्नुहुनेछ। अब जहाँ भए पनि कहिले छुट्ने छैन गेम। डिश होम, खुसीको कनेक्सन। हिमाल पहाड तराई सन्देश हजुरहरूलाई अरे कम खर्च थोर लागतमा उत्पादन बढाउनलाई पोषण तत्त्व भएको प्राङ्गारिक मल लौ आयो के आयो केलाई पोखै छुवला कथिलाई किसान बायो बैक्टेरियल अर्ग्यानिक फर्टिलाइजर वैज्ञानिक प्रविधिद्वारा तयार पारिएको किसान बायो ब्याक्टेरिया तथा बायो ब्याक्टेरियल अर्ग्यानिक फर्टिलाइजर प्रयोग गरी उत्पादन बढाऊ। Open up to aspirations. Open up to possibilities. Open up to opportunities. Open up to career choices. Open up to achievements. Open up and realize your dreams. Admission open for BBA, BHCM, BPH and PGH. National Open College, Sanepa, Lalitpur. Strong connection build strong relation. Uninterrupted connection. Uninterrupted learning. Non-stop communication. Non-stop uploading. Non-stop downloading. Faster streaming. Faster gaming. Do whatever you think because this is Dish Home's FiberNet. संसारकै प्राचीन उपचार पद्धति आयुर्वेद पद्धति। आयुर्वेदको दुनियाँमा नेपालकै एकमात्र सुविधा सम्पन्न आयुर्वेद हस्पिटल अष्टाङ्ग आयुर्वेद हस्पिटल। यहाँ डिजिटल एक्सरे, भिडियो एक्सरे, पैथोलोजी ल्याब, फिजियोथेरापी, अकुपंक्चर, पंचकर्म फार्मेसी तथा बिरामी भर्ना सेवा उपलब्ध छ। प्रत्येक दिन वरिष्ठ डाक्टरद्वारा चेक जाँच गर्नुको साथै बिना अपरेसन पाइल्स, फेस्टुला, फिशर, फिनास, बाथ पत्थरी, प्रोस्टेट, नसा च्यापिएको समस्या, प्यारालाइसिसले ग्रसित समस्या, हाड जोड्नेको समस्या, हड्डी खिएको समस्या, दुर्घटनाबाट उब्जिएको दुखाइ, माइग्रेन, आम बात, युरिक एसिड, दम, सुगर, प्रेसर, यौन दुर्बलता, महिनावारी गडबडी जस्ता समस्या निको पार्नुको साथै पाइल्स तथा फेस्टुलाको छाड सूत्र गरिन्छ। सस्तो र भरपर्दो सेवाको लागि सधैँ र सदैवको लागि अष्टाङ्ग आयुर्वेद हस्पिटल एन्ड रिसर्च सेन्टर प्राली। कलङ्की सम्पर्क 9842 982035, कोटेश्वर सम्पर्क 9841 602035, इटाहरी सम्पर्क 9840 982135, चितवन सम्पर्क 9843 966964 र बुटेबल सम्पर्क 9857 082 035। विज्ञापनहरू पनि कति आसुर्ता बनाएको। के भयो आमा, के भयो? दुखेर नि। हिजो बेलुका तपाईले पेन्निल ओइलले मालिस गर्नु भएन? लौ बुसुक्कै बिर्सेछु त नि। तिम्रो बिर्सनी बानी पनि कहिल्यै गएन। यो पेन्निल ओइलले त गर्दन, ढाड, पाता पाखुरा दुखेको, हात गोडा मर्केको, सुन्नेको ठाउँमा त अचुक काम गर्छ भनेर कति भन्नु। नबिर्सिकन मालिस गर्नु पर्दैन? हो नि आमा, हजुरलाई मैले कति सम्झाउनु। यो पेन्निल तेलले त हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मर्के सर्केको दुखाइ, गर्दन दुखाइ, ढाड कम्मर दुखाइ, सम्पूर्ण शारीरिक दुखाइको लागि रामबाणकै काम गर्छ नि। हो नि आमा, पेन्निल तेल सके हामीलाई भन्नुहोस्, होइन भने आफैले पनि बजारका सम्पूर्ण औषधि पसलहरूबाट लिन सक्नुहुन्छ। ल अब म सधैँभरि यही पेन्निल तेलले नै मालिस गर्ने गर्छु। मालिस त गर्न परिगयो नि आमा, फेरि पेन्निल ओइल लाउनु भएन भने त उयो आइ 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 सम्पूर्ण दुखाइहरूको निदान पेन्निल ओइल सर्वत्र बजारमा उपलब्ध छ। विश्रामसँगै यहाँहरूलाई स्वागत छ। कार्यक्रम कोरोनाको सन्तासमा देशमा हामी छौँ र आज हामी विशेष गरी मानव अधिकार परिषद नेपालका प्रेसिडेन्ट अध्यक्ष तुलसी थापासँग कुरा गर्दैछौँ। सर, यहाँलाई पुनः स्वागत छ। हामीलाई राजनीतिक विषयवस्तुमा
अलिकति केन्द्रित भयौँ। नेपालमा राजनीति गर्नेहरूसँग राजनीतिभित्र एउटा नैतिकता हुन्छ नि, इमान्दारिता हुन्छ नि, जिम्मेवारी हुन्छ नि, त्यो गुमेको हो। यसरी सरसर्ती हेर्दाखेरि के देखिन्छ भने जुन राजनीतिक इथिक्स हुनुपर्ने त्यो नै यहाँ छैन। यहाँ त के छ भने जुन किसिमबाट हुने हो होइन, जोसुकै सरकारमा भए पनि राम्रो काम गरेको व्यक्ति अथवा सरकारले गरिरहेछ भने त्यसलाई समर्थन गर्ने र उहाँहरू गलत बाटो अथवा उहाँहरूले ट्र्याक चेन्ज गरेर जनताको अहितमा काम हुँदैछ भने त्यो चिजमा चाहिँ सचेत गराउने कामहरू गर्नुपर्ने। यहाँ त के छ भने आफू मात्रै सरकारमा गयो भने आफूले गरेको काम राइट हुने र अर्काले गरेको राम्रो कामलाई पनि त्यहाँ राइट भन्न हाम्रो मनबाट अथवा मुखबाट त्यो कुराहरू निकाल्न धेरै गाह्रो भइसकेको स्थिति छ। किन भन्दाखेरि मैले अघि उदाहरण भने एउटा छिमेकी मुलुकमा एउटा चिया बेच्ने ट्रेनमा चिया बेच्ने मान्छे देशको प्रतिनिधित्व गर्छ, 1 अरब 35 करोड जनसङ्ख्या भएको मुलुकको प्रतिनिधित्व गर्न सक्छ भने त्यो क्षमतावान व्यक्ति भएर सायद उसले चाहिँ त्यो काम गर्न सफल भएको होला। नभए त्यहाँ जवाहरलाल नेहरू, लालबहादुर शास्त्री, त्यहाँ त्यस्तो व्यक्तिहरूको सरकार हुँदाखेरि त्यस्तो उहाँहरू सम्पन्न, उहाँहरू त त्यस्तो हाई प्रोफाइलको व्यक्तिहरू हो नि त, उहाँहरू खानदानी भनौँ त्यहाँको रोयल्टिजहरू भएको फ्यामिलीको मान्छेहरू भएको मुलुकमा आज त्यस्तै एउटा गरिब, त्यहाँभन्दा पनि गरिब कति हुनसक्छ भन्नुहोस् न। चिया बेच्छ त्यस्तो मान्छेले सरकार प्रमुख भएर उहाँ भारत जस्तो विशाल भारतको चाहिँ प्रतिनिधित्व गर्छ। आज विश्वको दोस्रो प्रजातान्त्रिक मुलुक हो, अमेरिका पहिलो, दोस्रोमा इन्डिया आउँछ होइन। त्यस्तो मुलुकको चाहिँ नेतृत्व लिएर उसले चाहिँ त्यहाँ आज एउटा उदाहरणको लागि म भनिदिउँ, योभन्दा 18 वर्ष अगाडि नेपालले चाहिँ 17वटा मुलुकको अनएराइभल भिसा पाउँथ्यो। आज आएर अहिले गणतन्त्र आइसकेको यो 14-15 वर्षमा आज आएर सिङ्गापुरको बाहेक ब्याङ्ककको पनि उहाँ स्पोन्सर खोज्छ। आज इन्डियाको 1 अरब 35 करोड पपुलेसन भएको ठाउँको मान्छेहरू हङकङ जस्तो इन्टरनेसनल बिजनेस भएको ठाउँमा जानको लागि चाहिँ इन्डियन पासपोर्ट भयो भने उनीहरूलाई अनएराइभल भिसा 6 मन्थको अनएराइभल भिसा एभाइलेबल छ हङकङमा। तर नेपालीहरूले यहाँबाट जानलाई हङकङको भिसा पाउँदैन। यहाँको ठुल्ठुलो घरानाका व्यक्तिहरू, ठुलो बिजनेस कम्युनिटीका मान्छेहरूले हङकङको भिसा लिनलाई चाहिँ कति टाइम वेट गर्नुपर्छ। अरू आम नागरिक जाने कुरै छोडिदिनुहोस्, त्यहाँ त यो इन्डियन पासपोर्टमा त रिक्सावाला पनि हङकङ जान सक्छ, उनीहरूलाई अनएराइभल भिसा छ भनेपछि आज आएर 2टा मुलुकको मात्रै भिसा पाउनु भनेको त्यति बेला योभन्दा 18 वर्ष अगाडि मैले त्यो भन्दै पञ्चायत व्यवस्था ठिक थियो भन्न खोजिरहेको छैन। प्रजातन्त्र आवश्यक छ र त्यसमा मानव अधिकारको पनि त्यत्तिकै सम्मान हुनुपर्छ। मानव अधिकार नभएको कुनै पनि मुलुकले अहिलेसम्म विकास गरेको देखिँदैन। त्यो डिक्टेटर तर सर प्रजातन्त्रको कुरा गऱ्यौँ हामीले, लोकतन्त्र गणतन्त्र, हामी 14-15 वर्ष गणतन्त्र आइसकेका छ। यो लामो समय बिचमा खोइ त हाम्रो चाहिँ मानव अधिकार कुरा गर्ने मानव स्वतन्त्र छन्। मानवको घाँस बास कपास शिक्षा स्वास्थ्य रोजगारको कुरा हेरौँ। आज कोरोनामा चाहिँ अक्सिजनको समस्या छ, एउटा अस्पतालमा बेड छैन मानिसहरूको लागि, एउटा चाहिँ एम्बुलेन्स छैन। यहाँ चाहिँ एउटा सामान्य वडा अध्यक्षले चाहिँ एउटा चाहिँ आलिसान महलमा बस्न पाइरहेको छ, एउटा चाहिँ सरकारी चाहिँ सेवा सुविधा उभो गरेको छ, तर नागरिकहरूको विषयमा ऊ बेखबर जस्तो छ। यहाँ मानव अधिकार हनन भएन, 100% भएको छ। यहाँ मानव अधिकारको त जुन किसिमबाट विश्वव्यापी रूपमा मानव अधिकारको कुरा छ त्यो चिज त नेपालमा 10% पनि छैन। यहाँ त मान्छेहरूले मानव अधिकार छ भनेर भन्नु भनेको चाहिँ यो अलिक हास्यास्पद कुरा हुन्छ। मानव अधिकार पनि कुनै रुखमा फल्ने फल हो कि त्यो खान हुने हो कि होइन, त्यो पोइजन हो कि स्वस्थकर हो भन्ने कुरातिर बुझ्ने स्थिति भइसकेछ नेपालमा। किन भन्दा मानव अधिकार भनेको संसारभरिमा चाहिँ त्यस्तो एउटा प्रतिष्ठाको कुरा हो र त्यो जनताको एउटा ब्लडमा हुनुपर्ने हेमोग्लोबिन जस्तो चिज हो। मानव अधिकार भनेको शरीरमा भएको ब्लडमा हुने हेमोग्लोबिन हो मानव अधिकार भनेको। जुनसुकै मुलुकमा भएको नागरिकको चाहिँ उसको स्वस्थ, उसले चाहिँ बोल्न पाउने अधिकार, उसले काम गर्न पाउने अधिकार, हिँड्न पाउने अधिकार, उसको लागि चाहिँ राज्य जिम्मेवार हुनुपर्छ। आज देशमा स्वास्थ्य भनेको त यति ठुलो महत्त्वपूर्ण कुरा हो। मान्छेको लाइफको भन्छ नि, लाइफ भनेको चिज खेलाची कुरा होइन। यो अरू कुरा पैसा सम्पत्ति भनेको आज यहाँको लिडरहरूसँग यति अथाह सम्पत्ति छ जसको यहाँ चाहिँ एउटा उदाहरणको लागि म भनौँ, एकजना प्रहरीको डिआइजीसँग 50 करोडभन्दा माथि पैसा छ। कसरी उसँग त्यत्रो पैसा हुन गयो? अरू एउटा मन्त्रालयको सुब्बा, एउटा एकाउन्टेन्ट भएको मान्छेहरूसँग, एउटा इन्जिनियरसँग 80-90 करोड रुपियाँ छ। आज अख्तियार त्यस्तैकै सक्रिय हुन जरुरी छ। ती व्यक्तिहरूको सम्पत्ति यत्रो बिना कसरी आयो? होइन, राज्यमा अरू जनता नुन खान पाइरहेको छैन। आज
नेपालमा चाहिँ राजधानीमा पाउने 40 रुपियाँ 16 रुपियाँ 20 रुपियाँ प्याकेटको 1 किलो नुन चाहिँ आज रोल्पा रुकुम उता पश्चिमको दुर्गम जिल्ला पूर्वको दुर्गम जिल्लाहरूमा चाहिँ त्यहाँ 100 रुपियाँमा पनि प्राप्त हुन सक्दैन। आज राज्यले हरेक ठाउँमा त्यो खाद्य संस्थान मार्फत एउटै रेटमा त्यो सामान उपलब्ध गराउन के राज्यलाई कसैले रोकेको छ? तर यहाँले भने जस्तो राज्य त गरिब छ, नागरिक फेरि धनी छन् नि, फेरि यहाँ केही नागरिक धनी छन् नि यहाँ होइन। त्यही भएर त त्यो सम्पत्ति अकुत सम्पत्ति कहाँबाट आयो? किन त्यो त्यसको बारेमा चाहिँ छानबिन देश हुँदैन? गरिब बन्दै गयो, देशबाट तान्दै गयो, व्यक्ति धनी हुँदै गयो। 100%। म यहाँसँग फर्केँ सर, यहाँ आफूले मानवाधिकारको विषयमा ओखालात गर्दै गर्दा अहिलेसम्म के कस्ता अप्ठ्यारामा परेका ती मानिसहरूको विषयमा यहाँले उद्धार गर्नुभयो? होइन, यस्तो छ। अब यो चाहिँ मैले 2 दशकभन्दा बढी मानवाधिकार सेक्टरमा काम गरेको छु। तर यहाँ के छन् भने अब साथीहरू सबै सम्पन्नै छन् मानवाधिकारमा हुने अथवा एनजिओहरू सञ्चालन गर्ने। सायद त्यति गरिबीको रेखामुनिमा भएका नागरिक जस्तो उहाँहरूको हालत छैन। उहाँहरूको धेरै माथिल्लो एकदम हाई प्रोफाइलमै उहाँहरू हुनुहुन्छ, किनभने उहाँहरूलाई विदेशी दात्री संस्थाहरूबाट त्यत्तिकै सहयोग प्राप्त हुन्छ र त्यसको कुनै लेखाजोखा हुँदैन। उहाँहरूले एउटा आधिकारिकता मात्रै फर्मालिटिज पुर्याएर सबै कुरा गरेका हुन्छन्। अनि त्यसले गर्दाखेरि आज मैले उदाहरणको लागि भनिदिउँ, यहाँबाट मान्छेहरू विदेश जान्छन्, राज्यले दिन्छ $2000, तर उहाँहरूले सपिङ गर्छ $50,000 भन्दा बढीको। त्यो कसरी उहाँहरूलाई विदेशमा जाने बित्तिकै उहाँहरूलाई कसैले गिफ्टमा दिएको हुन्छ $1000 चाहिँ गिफ्टमा तपाईँ सपिङ गरेर नेपाल जानुहोस्, घरमा आफ्नो घरको छोराछोरी भाइ साथीभाइलाई चाहिँ लगिदिनुहोस् भनेर उहाँहरूले उपहार त दिएको पक्कै होइन, त्यो इलिगल सम्पत्तिबाटै गरेको होला होइन। त्यसो भएर यस्तै मैले गरेको काममा त अब यो 2 दशकमा मैले अस्ति मात्रै भर्खर भारतको सिलिगुडीमा एकजना उदयहाङ फागु भन्ने नेपालको पूर्वी नेपालको चाहिँ उहाँ भाइ हो। ऊ कलेजमा पढ्दै गरेकोलाई ऊ चाहिँ आमाको औषधि उपचारको लागि गएको सिलिगुडी र उसलाई चाहिँ दार्जिलिङको घटनामा संलग्न छ भनेर उसलाई त्यहाँको सुरक्षा कानुन अन्तर्गतको 4वटा दफा अन्तर्गत उसलाई 11 वर्षभन्दा बढीको चाहिँ जेल सजाय गर्ने गरी उसलाई कानुनी प्रक्रियामा उसलाई थुनामा राखेको थियो। त्यो कुरा मैले यो सञ्चार माध्यम आज देशमा एउटै कुरा के जरुरी छ भने नेपाली जनताको लागि भनेर राज्य पोलिटिसियनहरू जसरी लाग्नुपर्ने हो त्योभन्दा बढी चाहिँ मिडिया कर्मी साथीहरू, टेलिभिजन च्यानलहरू र यो सञ्चार जगतले जुन किसिमको जनतालाई एवेरनेस गराउने, जनचेतना जागृत गर्ने काममा चाहिँ एकदम आफ्नो लगानीमा चाहिँ यसरी आफ्नो उसमा बलबुतामा चाहिँ यो सञ्चालन गरेर जनतालाई जनचेतना जागृत गराएछ। त्यसको लागि म यो सञ्चार जगतका सञ्चारकर्मीहरूलाई म एकदम सेल्युट गर्न चाहन्छु। र अर्को कुरा के छ भने त्यसरी मैले उसलाई चाहिँ त्यहाँ इन्डियामा राति 9:30 बजे उसलाई जेलमुक्त गराएर लिएर आएँ मैले। त्यस्तै अस्ति चितवनमा पनि एकजना एउटा प्रजाको घटना, प्रजा चेपाङ जातिको एकजना भाइ 24 वर्षको भाइलाई चाहिँ उसलाई चाहिँ सेनाको टर्चरबाट चाहिँ उसको ज्यान गयो। उसको लागि हामीले 24 घण्टाभित्रमा राहत दिलाउने काममा सफल भयौँ। राज्यलाई त्यसमा सबै कुरा भनेर यस्तो किसिमबाट उसको चाहिँ अन्याय भएको छ भनेर त्यस्तै गरेर विभिन्न ठाउँमा हामीले काम गरिरहेछौँ। त्यो क्रममा मैले अहिलेसम्म कुनै डोनर कन्ट्रीसँग 1 सेन्ट पनि पैसा लिएको छैन। मैले राज्यसँग कुनै अनुदान लिएको छैन, म व्यक्तिसँग चन्दा लिदिनँ। तर यहाँ के छ भन्दाखेरि त्यो नगरेको भन्दैमा मैले चाहिँ ठुलो काम गरेँ भनेर म भन्ने पक्षमा छैन। मैले आफ्नो क्षेत्रमा थोरै एउटा 2-1% मात्रै मैले एउटा सानो सहयोग पुर्याउन कोसिस मात्रै गरेको छु। म अहिले पनि मानवाधिकारको बारेमा म सिक्न खोजिरहेको छु। मलाई त्यति धेरै कुरा जानकारी छैन। यहाँ त त्यस्ता विज्ञ साथीहरू हुन्छ जसले चाहिँ आज यत्रो कोरोनाको हुँदाखेरि आज सडकमा मानवाधिकार कर्मीको नाताले कहीँ सडकमा हिँडेको र उहाँहरूले गरेको कामहरू सहयोगको लागि र अरू कुरा मानवाधिकारको हनन भएको छ भनेर बोलेको त्यति धेरै सुन्न आएको छैन। उहाँहरू सायद त्यसमा आफू सुरक्षित भएर आफू चाहिँ धेरै लामो समयसम्म बाँच्नको लागि उहाँहरू परिवारसँग चाहिँ सुरक्षित बसिराख्नु भएको होला आफ्नो ठाउँमा। अनि त्यसो भएर त्यस्तो स्थितिमा के छ भने जनता भनेको ठुलो चिज हो, देश भनेको देशको सम्मानको कुरा हो, गौरवको कुरा हो। आज आएर हामी नेपालीहरूले चाहिँ आफ्नो ज्यान बचाउँ, सबैको लागि राम्रो होस्, उन्नति होस् भन्ने कुरा सरकारमा हुने व्यक्तिहरूले सोच्नु पर्यो। तर अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू उहाँ पनि एउटा निस्वार्थ भावनाले म मुलुकको हितमा आएको छु भनेर जुन किसिमबाट उहाँले भनिरहेछ, तर त्यसलाई पनि उहाँले चाहिँ प्रुफ गरेर देखाउन सक्नु पर्यो। त्यो प्रमाणित हुनु पर्यो कि म जनताको हितमा काम गरिरहेको छु र मैले चाहिँ यो कामहरूमा चाहिँ कसरी अगाडि बढ्नुपर्छ भनेर सबै कुरा जनताको अगाडि उहाँले चाहिँ एकदम त्यस्तो
ट्रान्सपरेन्सी हिसाबबाट सबै कुराहरूलाई राख्ने काम गर्नु सक्नु पर्यो र सरकार मात्रै परिवर्तन गरेर मुलुकको विकास उन्नति हुन्छ भन्ने छैन। किनभने नेपाली जनताको चाहना खालि नेपालको उन्नति, नेपालीको भविष्य उज्जवल र नेपालको विकास हुनेमा चाहिँ नेपाली जनताको चाहना हो। यहाँ सरकार परिवर्तन भएर हाम्रो पार्टीको सरकार बनोस्, हामी यतिमै गौरव गर्छौँ। हाम्रो बाबुआमा दाजुभाइ कसैको यो कोरोनाबाट मृत्यु भए पनि हामी त्यसलाई चाहिँ केही छैन भनेर उहाँहरू भन्ने पक्षमा कोही नागरिक छैन। उहाँहरूले हामी सबै नेपाल सम्पन्न होस्, नेपालको नेपाली पासपोर्ट लिएर विदेश जाँदा कहीँ हिँड्दा पनि वाह नेपाली भनोस्। आज मोदीजी भारतको प्रधानमन्त्री भए, मैले उहाँको प्रशंसा गरेको होइन, उहाँले जुन राम्रो काम गर्नुभयो त्यसको मात्रै मैले कुरा अगाडि बढाएको छु। त्यो त्यति नजिक छिमेकी मुलुक जहाँबाट हिँडेर अर्को मित्र राष्ट्र पुग्न सकिन्छ आफ्नो देशबाट, त्यस्तो ठाउँको मुलुकको मान्छेहरूले उहाँहरूको चाहिँ 45वटा मुलुकमा चाहिँ अनअराइभल भिसा भएको, उहाँहरूको चाहिँ इज्जत प्रतिष्ठा कमाउन सक्ने मुलुकमा प्रधानमन्त्री छन् भने त्यो उदाहरणीय यहाँ पनि हेरेर अझ यहाँले त्यसो भन्दै गर्दा त हामी त गौतम बुद्ध जन्मेको देशका नागरिक, हामी सर्वोच्च शिखर सगरमाथा भएका नागरिक, आज विश्वकै धेरै मन्दिर भएको देशका नागरिक, हामी अझ भनौँ हामी विश्वको चाहिँ जलस्रोतको हिसाबले पनि दोस्रो धनी राष्ट्र भएका नागरिक, हामी यति महँगा चाहिँ जडीबुटी भएको देशका नागरिक, अनि हामी चाहिँ अरूभन्दा कमजोर पछाडि पऱ्यौँ नि त। यहाँ नेतृत्वले जुन किसिमबाट राज्यले गर्नुपर्ने कामहरू छ त्यसमा उहाँहरू निस्वार्थ भावनामा मुलुक र जनताको लागि हामी समर्पित छौँ, अरू मलाई व्यक्तिगत स्वार्थ केही छैन, म जति बेर पनि पद त्याग्न तयार छु। कुन किसिमको मानवाधिकारको हत्या गरिरहेछ, यो त बलात्कार भइरहेछ मानवाधिकारको नेपालमा। किन भन्दा त्यत्रो 25,000 मान्छेभन्दा बढीको चाहिँ ज्यान गएको बेलामा विभिन्न सुराकीको बाहनामा, विभिन्न किसिमबाट बाहनामा त्यस्तो भएको ठाउँमा उहाँहरूले आज ती परिवारले राहत पाएको छैनन्, आज रुएर हिँडिरहेछन् सडकमा। त हजुरहरूको यो यति राम्रो, यो यति पपुलर टेलिभिजन मार्फत गोर्खा टेलिभिजनले चाहिँ यो बारेमा राम्रो एउटा गर्नुपर्छ, रिपोर्टिङ गर्नुपर्छ। किन भन्दाखेरि आज यहाँले भन्नुभयो कतिपय आज अपाङ्ग भएर बसिरहेका छन्, कतिपय घाइतेहरूको अवस्था के छ त्यो विषयमा राज्य बेखबर छ। सामान्य एउटा नागरिकलाई चाहिँ केही घटना परिघटना भयो, आन्दोलन हुन्छ, जुलुस हुन्छ, त्यहाँ शहीद घोषणा गरिन्छ। तर अहिले यहाँले जुन जोड्नुभयो जनयुद्धको कुरा, जनयुद्धका घाइतेहरू को कहाँ छन्, उनीहरूको अवस्था के छ, उनीहरूको जनजीवन कसरी चलेको छ, युद्धमा लागेका चाहिँ ती सिपाहीहरूको जीवन कस्तो छ, उनीहरू अहिले फर्केर कुन पेसा गर्दैछन्, उनीहरूको दुःख सुख के छ भन्ने विषयमा न नेता न राज्य बेखबर छ। यसो हुँदाखेरि मानव अधिकार त व्यापक हनन भयो। एकदम मैले भनिहालेँ, यहाँ त बलात्कार भइरहेछ, यहाँ कोही भन्न तयार छैन। भोलि गएर के छ भने सरकारको सपोर्टमा बोल्यो भने भोलि कुनै राजदूत, कुनै राम्रो कुनै त्यस्तो संवैधानिक आयोगमा पदाधिकारीको रूपमा माननीय राज्यमन्त्री सरहको पदमा नियुक्ति हुन पाइन्छ। सरकारले गरेको जेसुकै गलत होस् त्यसमा चाहिँ समर्थन गर्नुपर्छ भन्ने भावनामा मात्रै यहाँ व्यक्तिहरू आफ्नो स्वार्थमा मात्रै लागिरहेछन्। मलाई त्यो स्वार्थ छैन। मैले राज्यबाट मैले कुनै त्यस्तो पद प्रतिष्ठा पाउने हिसाबले मैले बोल्ने र गर्ने काम होइन। मैले आफ्नो धर्म निभाउने काम, मानवाधिकार कर्मीको हिसाबबाट जुन भूमिका गर्नुपर्ने हो, म बाँचुन्जेलसम्म मानवाधिकारको रक्षाको लागि र जनताको, नेपालको नेपाली जनताको मानवाधिकारको रक्षाको लागि म काम गरेर हिँड्नेछु। र यसमा म के भन्छु भने आज यस्तो गरिबी नेपालमा छ र आज हजारौँ, राजधानी जस्तो ठाउँमा हजार मान्छेहरू भोकको लागि एउटा सङ्घ संस्थाहरूले बाँडेको एक कटौरा खानेकुरा लिनलाई चाहिँ 3 घन्टा मान्छे लाइन लागेर पानी परेको ठाउँमा भिजिकन पनि त्यो 2 गाँस खानको लागि उहाँ तडपिएर बसिरहेको ठाउँमा जुन सङ्घ संस्थाहरूले गरेका छन्, उहाँहरूले गरेको काममा राज्यले सहयोग गर्नुपर्छ। र अझ महत्त्वपूर्ण कुरा के छ भने मैले 1-2-4 ठाउँमा पनि भनेको छु यो कुरा पार्टीको विभिन्न यो राजनीतिक नेताहरूसँग, जीवहरूसँग, कि यो अहिले जुन कोरोना उसबाट चाहिँ मान्छेहरूको ज्यान गएको छ, ती परिवारहरू, ती सम्पन्न एकदम हाई प्रोफाइलका, ती एकदम राजा महाराजाहरूको परिवारहरूको, एकदम त्यस्तो रहिस परिवारहरू, नवाबहरू, एकदम सुल्तानहरू, एकदम चाहिँ त्यस्ताहरूको परिवारको मान्छेहरू त त्यस्तो यो घटनामा, यो कोरोनाबाट मृत्यु भएको छैन। किनभने उहाँहरू त विभिन्न कारणबाट सुरक्षित हुनुहुन्छ, स्वदेशमा विदेशमा बसेर आफू हरेक कुराहरूबाट सम्पन्नता छ। तर भएका मान्छेहरूको ज्यान गएको, आज यो 5-7 हजार मान्छेहरूको जुन ज्यान गएको छ, ती त गरिब, एकदम दैनिक गर्नुपर्ने अथवा एकदम निम्न आय भएका पनि त्यस्तो व्यक्तिहरूको ज्यान गएको छ। तिनीहरूलाई राज्यले चाहिँ, अहिलेको सरकारले चाहिँ के गर्नुपर्छ भने उहाँहरूलाई मिनिमम त्यस्तो मृतक परिवारहरूलाई चाहिँ राज्यको कोषबाट 1-1 लाख रुपियाँ राहतको रूपमा पनि राज्यले दियो भने यसमा कति पैसा जान्छ र? राज्यको यत्रो पैसा छ, त्यो त अरू व्यापारी, उद्योगपति, अरू जसले डोनर कन्ट्री अथवा जसलाई सहयोग माग्यो भने पनि हरेक व्यक्तिले चाहिँ 2-2 रुपियाँ दियो भने पनि अरबौँ पैसा उठ्छ नेपालमा। त्यस्तो स्थितिमा त्यो राहत चाहिँ ती व्यक्तिहरूलाई दिने काममा चाहिँ सरकार लाग्नुपर्छ। र म यो अब यहाँले भने जस्तो त बलात्कारको कुरा गरौँ, सामान्य एउटा निर्मला हत्याकाण्ड हेरौँ,
राज्य अहिलेसम्म दोषीको पत्ता लगाउन सक्दैन। ठुला घटना त हामी छोडिदिउँ, मानव अधिकारकै कुरा गर्ने त राजा वीरेन्द्र सहित राजपरिवारै वंशनाश भयो, अहिलेसम्म पत्ता लाग्न सकेन। 50 सालको हामी हेर्छौँ भने दार्जिलिङ घटना अहिलेसम्म पत्ता लाग्न सकेन। हामी आज जो कोही पनि आज 10 वर्षको जनयुद्धमा हेर्छौँ भने कति मानिसहरू बेपत्ता भए, कति मानिसहरू चाहिँ अपाङ्ग भए, कति मानिसहरू आज कुन हिसाबले कहाँबाट चाहिँ मारिए, अहिलेसम्म त्यसको चाहिँ आयोग बन्यो, त्यसले पनि भने जस्तो काम गर्न सकेन। यसो हुँदाखेरि त नागरिकहरू आफ्नै देशमा सुरक्षित छैनन्, आफ्नै परिवारभित्र सुरक्षित छैनन्, आफ्नो अधिकार के हो अझै पनि लिन सकेनन्। लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र आएर के भयो र? यहाँ केही आएको छैन, न यहाँ प्रजातन्त्र छ न गणतन्त्र हो, यो केही होइन। किन भन्दाखेरि यस्तो किसिमबाट जुन घटनाहरू घटिरहेछ, परिघटनाहरू, आज म भनिदेऊ 3 महिनाको बच्चादेखि 3 वर्षको बच्चादेखि लिएर 70 वर्षको वृद्ध आमासम्मलाई सामूहिक बलात्कारपछि हत्या गरिएको छ। त्यसको आज कुनै किसिमको त्यसमा जसले त्यो क्राइम गरे ती व्यक्तिहरूलाई सार्वजनिक गर्न राज्य सकिरहेको छैन। प्रयास गरेको छ, अब प्रयास गर्दाखेरि कति कुराहरू बाहिर आउन सक्छ। हुन त नेपाल प्रहरीको काम गर्दाखेरि पोखरामा एउटा बलात्कार गरेको 4 घण्टा पछि नै उहाँहरूले चाहिँ त्यो दोषीलाई अथवा त्यो क्राइम गर्ने व्यक्तिलाई पक्राउ गरेर उसलाई चाहिँ सार्वजनिक गर्न सफल भयो होइन। तर यहाँ आएर चाहिँ अहिले त्यो कुराहरू गर्नमा अनि अब गर्न सक्छ सरकारले, स्टेटले चाह्यो भने धेरै कुराहरू हुनसक्छ। तर त्यो कुरामा चाहिँ अहिलेको कोरोनाको जुन कुरा छ र यसमा जनताको मानवाधिकारको जुन विषयमा हामी कुरा गरिरहेछौँ, त्यसमा चाहिँ हामीले अहिले अझ राज्य सचेत भएर यसमा गम्भीरतापूर्वक लिएर चाहिँ अनि यसमा चाहिँ काम गर्नुपर्छ र यसमा सरकारलाई चाहिँ कहीँबाट पनि दबाब आए पनि त्यसलाई चाहिँ सरकारले झेलेर यो चाहिँ नागरिक र नेपाली जनताको हितको लागि हामी काम गरिरहेका छौँ। हामीले यो काममा चाहिँ जनतालाई राहत उपलब्ध गराउँछौँ भनेर अहिले अब यो लकडाउन लम्बियो भने पनि भोलि गएर राज्यले चाहिँ प्रत्येक नागरिकलाई चाहिँ त्यस्तो नागरिकहरूलाई चाहिँ उनीहरूलाई बाँच्ने आधारको लागि भनेर त्यस्तो सब्सिडी अथवा त्यस्तो एउटा राहत प्याकेज चाहिँ अगाडि ल्याउनुपर्छ। अब नभए गम्भीर रूपमा छ, मान्छेहरू भुकमरीमा एकदम तडपिनु पर्ने स्थिति छ। आज आएर देशमा अघि भने जस्तै खाद्यान्नको सङ्कट हुने स्थिति छ। यहाँ चाहिँ औषधि उपचारको लागि भनेर त्यो औषधिहरूको हामीसँग मौजात धेरै कम छ। अब भ्याक्सिन लिनलाई नै हामी कहाँ 20% मान्छेले अहिलेसम्म भ्याक्सिन पाइरहेको छैन भनेपछि यसमा चाहिँ सरकार गम्भीर भएर जनताको जीवधनको रक्षा गरेर मानवाधिकारको रक्षाको लागि सरकार चाहिँ गम्भीर होस् भन्ने म यति पपुलर टेलिभिजन मार्फत सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु। यसमा सरकार, अरू विपक्षी दलहरू, विभिन्न राजनीतिक दलहरू सबै यसमा चाहिँ एकजुट भएर हामी नेपाल र नेपालीको भविष्य उज्जवल हुने काममा र नेपालीको जीवन रक्षाको लागि काम गरौँ भन्ने भावनामा एकजुट हुनको लागि म आह्वान गर्दछु। हस्, समय दिनुभयो, आफ्नो विचार राख्नु सर, यहाँलाई धन्यवाद छ। थ्याङ्क यू सो मच। आजको कार्यक्रममा हामीले मानवाधिकार परिषद नेपालका प्रेसिडेन्ट तुलसी थापासँग कुराकानी गऱ्यौँ। समग्रमा हामी 10 वर्षको जनयुद्धमा हेर्छौँ भने कति मानिसहरूको मानव अधिकार हनन भयो, कति मानिसहरू बेपत्ता भए, कति मानिसहरूको अहिलेसम्म न लासको पत्तो छ न सासको पत्तो छ। अहिले निषेधाज्ञाको अवस्था अथवा कोरोनाको महामारीको अवस्था हेर्छौँ, चाहे त्यो भूकम्पको अवस्था हेरौँ, राज्य नागरिकप्रति अझै बेखबर जस्तो देखिन्छ। ठुल्ठुला वकालतहरू हुन्छन्, मानव अधिकारका आवाजहरू उठ्छन्, तर ती आवाजहरू फेरि सेलाएर जान्छन्। त्यसैले मानिसको बाँच्न पाउने अधिकार, मानिसको जीवन जिउन पाउने अधिकार र मानिसको स्वास्थ्य उपचार गर्न पाउने अधिकार, मानिसको शिक्षा लिन पाउने अधिकारबाट वञ्चित भइरहेका छन्। यी विषयमा गम्भीर छलफल, बहस र सम्बन्धित र सरकारवाला निकायहरू सक्रिय हुनु जरुरी छ। आजको कार्यक्रमलाई मैले स्टुडियोभन्दा बाहिरबाट तयारी गरेँ। कार्यक्रम हेरिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक भवानी सनङ्गेल कार्यक्रम कोरोनाको सन्तासमा देशबाट बिदा हुन्छु। नमस्कार। परिवर्तनको लागि साँचो सूचना गोर्खा टेलिभिजन हेर्दै गर्नुहोला।
विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय अस्पताल समिट अस्पताल अब नयाँ सेवा सहित तपाईहरू माझ। हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग सेवा। बहिरङ्ग सेवा अन्तर्गत जनरल फिजिसियन सेवा, ग्यास्ट्रो, थाइराइड, सुगर,